समादरणीय भक्तवृन्द, हार्दिक नमन। श्रीमद् देवी भागवत महापुराणको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, यहाँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाको हामीले मनन गर्दै हामी नयाँ युट्युब च्यानल मार्फत यहाँहरूका समक्षमा प्रस्तुत भएका छौँ र हामीले नयाँ युट्युब च्यानललाई पनि प्रारम्भ गरिसकेका छौँ र पौराणिक कथा नामक नयाँ च्यानल मार्फत हजुरका समक्षमा हामीहरू उपस्थित भएका छौँ र यहाँहरूले उक्त च्यानलमा गएर श्रीमद् गणेश पुराणको दिव्य कथालाई श्रवण गर्न सक्नुहुनेछ र उक्त च्यानलसम्म पुग्नका निम्ति हजुरलाई सहज होस् भनेर मैले कमेन्ट बक्समा लिङ्क कमेन्ट बक्समा राखिदिएको छु। हजुरहरूले ती नीला अक्षरहरूमा छोएर उक्त च्यानलमा पुग्न सक्नुहुनेछ र उक्त च्यानल मार्फत पनि हजुरहरूलाई हामीले पौराणिक कथाहरूका विषयमा विभिन्न प्रकारका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। यहाँहरूले उक्त च्यानलमा गएर कृपया सब्स्क्राइब गरिदिनुहोला र यहाँहरू नियमित दर्शक, नियमित श्रोता बनिदिनुहोला भनेर हामी विशेष यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ। हरि न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस्य पदनुसरणं क्लेशहरणम्। यसरी जरत्कार मुनिले सम्पूर्ण प्रकारका देवताहरूलाई प्रश्न गरिसके पछाडि मुनिको वचनलाई सुनेर ब्रह्माजीले भन्नुभयो, तिम्री पत्नी मनसा धर्ममा आस्था राख्छिन्, तिमीलाई त्याग्ने नै भए कुनै सन्तानकी जननी बनाइदेऊ। नीतिले भनेको छ, नेत्रे यथैक नेत्राणां त्रिसितानां यथा जले। नेत्र नभएकालाई नेत्र प्रदान गर्नु, भोककालाई अन्न दान गर्नु, तिर्खाएकाहरूलाई के गर्नु त भने जल दान गर्नु। त्यस्तै गरी सोही प्रकारको उपकार कर्म गर्नका निम्ति तिमीले के गर्नु पर्दछ भने स्त्रीलाई कुनै न कुनै सन्तानको माताजी बनाइदिनु पर्छ। यसरी ब्रह्माजीको कुरालाई सुनेर जरत्कारुले मन्त्र पढेर मनसाको नाभिमा स्पर्श गरे। त्यसपछि उनले भने, यस गर्भबाट तिमीलाई पुत्र हुनेछ। यो पुत्र परम तेजस्वी, अत्यन्त ज्ञानी, गुणी र कुलको उद्धारक हुनेछ। देवी, म तपस्या गर्नका निम्ति पुष्कर क्षेत्रमा जाँदैछु, अब तिमी पनि जान सक्छौ। जरत्कारुको वचनलाई सुनेर मनमा शोकले आतुर भइन्। अब मनसा के गरिन्? शोकले अत्यन्त आतुर भइन्। उनले पतिदेवलाई भनिन्, प्रभु, हजुरले मैले हजुरको निन्द्रा भङ्ग गरेँ, तर यो मेरो दोष होइन। यसको कारणबाट हजुरले मलाई त्याग्नु उचित होइन। यसो भनेर उनले पतिदेवका चरणमा समातिन्। मुनिवर जरत्कारु कृपाका समुद्र नै थिए। उनले एक क्षणका लागि मनसालाई साथमा लिए र मुनिका आँखाबाट अश्रुधारा बग्यो। अश्रुधाराबाट मनसा अभिषिक्त भइन्। यस्तो भए पनि मुनिसँग सम्बन्ध विच्छेद हुने डर उनमा थियो। तत्पश्चात उनीहरू ज्ञानद्वारा शोकमुक्त भए। त्यसपछि मुनिवर जरत्कारु मनसालाई सम्झाएर तपस्या गर्नका निम्ति जङ्गलतर्फ प्रस्थान गरे। मुनि गएको केही समयपछि मङ्गलबारको दिन शुभ योगमा मनसाले पुत्र उत्पन्न गरिन्। उनको गर्भ भगवान नारायणको अंश थियो। त्यो बालकलाई भगवान शङ्करबाट ज्ञानोपलब्धि भएको थियो। देवी मनसा बालकलाई लिएर आफ्ना पिता कश्यपको आश्रममा गइन्। कश्यपका दिति, अदिति तथा अरू पत्नीहरूले त्यो बालकलाई देख्दा सबैको मन अत्यन्त प्रसन्न भयो। नारायण भगवानले भन्नुहुन्छ, नारद, यस उपाख्यानको अर्को पनि प्रसङ्ग छ, सुना। अभिमन्यु कुमार राजा परीक्षितलाई ब्राह्मणको श्राप परेको थियो। ब्राह्मणले उनलाई श्राप दिँदै भनेका थिए, आजको 7 दिनको दिनमा तक्षक नागले टोकेर तिम्रो मृत्यु हुनेछ। श्राप परेको 7 दिनमा उनलाई तक्षक नागले डस्यो। राजा परीक्षित परलोक भए। छोरा जन्मी जयले उनको दाह संस्कार काज क्रिया गरे। तक्षकसँग रिसाएर राजा जनमेजयले सर्पसत्र यज्ञको आरम्भ गरे।
ब्राह्मण मण्डली र इन्द्र तक्षक नागलाई मार्नका निम्ति उद्यत भए। यो स्थितिमा इन्द्रको साथमा देवताहरू मनसा कहाँ गए। त्यहाँ पुगेपछि इन्द्रले अत्यन्त भयभीत हुँदै उनको प्रार्थना गरे। फलस्वरूप मुनिवर आस्तिक आफ्नी आमा मनसाको आज्ञाले राजा जनमे जयको यज्ञमा गए। उनले जनमे जयसँग इन्द्र र तक्षकको प्राणको याचना गरे। त्यसपछि जनमे जयले ब्राह्मणद्वारा यज्ञको पूर्णाहुति गराए। नारदले भन्नुहुन्छ, भगवान देवराज इन्द्रले मनसा देवीको कुन स्तोत्रले प्रार्थना गरेका थिए। भगवानले भन्नुहुन्छ, नारद, देवराज इन्द्रले गणेश, सूर्य, अग्नि, विष्णु, शिव र गौरी यी 6 देवताहरूको पूजा गरेपछि साध्वी मनसाको पूजा गरेका थिए। ओम ह्रीं श्रीं मनसा देव्यै स्वाहा। यो 10 मूल मन्त्र उच्चारण गरेर यथोचित पूजा सम्पन्न गरेका थिए। यता मनसा देवी पुत्रका साथमा पिता कश्यपको आश्रममा दीर्घकालसम्म बसिन्। भ्रातृवर्गले सधैँ उनको सम्मान र अभिवादन गर्दथे। त्यसपछि गोलोकबाट सुरभि गाई आइन्। उनले आफ्नो दूधले आदरणीय मनसा देवीलाई स्नान गराएर सम्मानपूर्वक पूजा गर्न लागिन्। देवीले उनलाई गोप्य प्रकारको ज्ञानको उपदेश दिइन्। त्यसपछि सुरभि देवताहरूद्वारा अत्यन्त पूजित भइन्। देवी मनसा पनि पुनः स्वर्गलोकतर्फ प्रस्थान गरिन्। यो स्तोत्रको जसले 5 लाख पटक जप गर्छ उसलाई मन्त्रको सिद्धि प्राप्त हुन्छ र ऊ सर्पको भयबाट मुक्त हुन्छ। अब श्रीमद् देवी भागवत महापुराणको 9औं स्कन्धको 47 अध्याय र 48 अध्यायलाई विश्राम गर्दै 49औं अध्यायमा नारदजीले भन्नुहुन्छ, भगवान गोलोकबाट आएकी ती सुरभिको थिइन्। म उनको जन्म र चरित्रका बारेमा सुन्न चाहन्छु भन्दा नारायण भगवानले भन्नुहुन्छ, नारद, देवी सुरभि गोलोकमा प्रकट भएकी हुन्। सुरभि गाईहरूकी अधिष्ठात्री देवी हुन्। यिनकी जननी गाईहरूमा प्रमुख थिइन्। वृन्दावनमा गाईहरूमध्ये प्रथम जन्म सुरभिको भएको हो। म उनको चरित्रका विषयमा बताउँदछु। एक समयको कुरा हो, राधापति कौतुकी वृन्दावनमा गएका थिए। त्यस समयमा भगवान श्रीकृष्ण र राधा गोपिनीहरूबाट घेरिएर वृन्दावनमा बसिरहनु भएको थियो। कौतूहल बसका साथमा प्रभु भगवान श्रीकृष्ण थकाएको बहाना गरेर एकान्तमा बस्न थाल्नुभयो। त्यसै समयमा उहाँलाई दूधपान गर्ने इच्छा भयो। तत्काल प्रभुले आफ्नो बायाँ भागबाट लीलापूर्वक सुरभि गाईलाई प्रकट गर्नुभयो। गाईका साथमा बाछो पनि थियो। बाछाको नाम मनोरथ थियो। दृष्ट्वा सबत्सां श्रीदामा नवभाण्डे दुदोह च तदुत्थं च पय स्वादु पपौ गोपीपति स्वयं। ती सबत्सा गाईलाई देखेर श्रीदामाले एउटा नयाँ भाँडामा दुध दुहे। भगवान श्रीकृष्णले स्वादिष्ट दुध पिउनुभयो। त्यसपछि दुधको भाँडो भुइँमा खस्यो र त्यो भाँडो फुट्यो। दुध जमिनमा फैलियो। त्यो दुधले सरोवरको स्वरूप लियो। त्यो सरोवर क्षीर सरोवर नामले गोलोकमा प्रसिद्ध छ। गोपीहरू र राधाका साथमा त्यो क्रीडा सरोवर भयो। त्यो राधाका लागि गोपीहरूका लागि क्रीडा गर्ने सरोवर भयो। भगवान श्रीकृष्णको इच्छाले त्यहाँ अकस्मात असंख्य कामधेनु गाई प्रकट भए। त्यहाँ जति नयाँ गाईहरू थिए त्यति नै गोपालहरूका सुरभिका अथवा गोपालहरू सुरभिका रौँबाट प्रकट भए। त्यसै समयमा भगवान श्रीकृष्णले सुरभिको पूजा गर्नुभएको थियो। त्यसपछि त्रिलोकमा देवीको विशिष्ट पूजाको प्रचार भयो। दीपावलीको दोस्रो दिनमा भगवान श्रीकृष्णको आज्ञाबाट देवी सुरभिको पूजा सम्पन्न भएको थियो। यो प्रसङ्ग मेरा पिता धर्मको मुखबाट मैले सुनिसकेको छु। ओम सुरभ्यै नमः। यो षडाक्षर मन्त्र 1 लाख पटक जपेमा मन्त्रको सिद्धि प्राप्त हुन्छ। यसबाट कल्प वृक्षबाट प्राप्त हुने फल भक्तहरूले प्राप्त गर्न सक्छन्। यी देवीको पूजा गर्दा पञ्चपल्लवले युक्त कलशमा शालग्रामको मूर्तिसहित पूजा गर्नुपर्छ। त्यसपछि गाईको प्रार्थना गर्नुपर्छ।
गाईहरूकी अधिष्ठात्री देवी पवित्र रूपा हजुरले भक्तहरूको मनोरथ पूर्ण गरिदिनुहुन्छ। हे देवी, हजुरलाई नमस्कार छ भनेर प्रार्थना गर्नुपर्छ। दीपावलीको पूर्वाह्न कालमा यिनको विशेष विधिले भक्तिपूर्वक पूजा गर्नुपर्छ। हे नारद, एक समयको कुरा हो, 12 कल्प बित्दै थियो। त्यसै समयमा सुरभिले दुध दिनका निम्ति बन्द गरिन्। त्रिलोकैमा दुधको अभाव भयो। देवताहरू अत्यन्त चिन्ताले आकुल व्याकुल भएर ब्रह्मलोकमा गए। ब्रह्माले सबैलाई सुरभिको प्रार्थना गर्न भन्नुभयो। देवताहरूको प्रार्थनाबाट सुरभि अत्यन्त प्रसन्न भइन् र ब्रह्मलोकमै प्रकट भइन्। उनी इन्द्रलाई अभिष्ट वरदान दिएर आफू गोलोकमा गइन्। त्यसपछि जगतमा सहसा दुधको पूर्णता भयो। दुधबाट घिउ बन्यो र यज्ञहरू सम्पन्न हुन लागे। यसैबाट देवताहरू अत्यन्त प्रसन्न भई सन्तुष्ट भए। अब नारदजीले भन्नुहुन्छ, हे भगवान, मूल प्रकृति आराध्या देवीहरूको उपाख्यान मैले सुने। अब भगवती श्री राधा र दुर्गाको वेद गोप्य अर्थात् वेदमा वर्णित रहस्य, त्यसको मन्त्र र अनुष्ठानको प्रयोगका बारेमा सुन्न चाहन्छु भन्दा भगवान नारायणले भन्नुहुन्छ, बाबु नारद, मूल प्रकृति स्वरूपिणी भगवती भुवनेश्वरी जगत उत्पत्तिको समय 2 शक्तिबाट प्रकट भएकी थिइन्। श्री राधा भगवान श्री कृष्ण की प्राण की अधिष्ठात्री हुन् भने दुर्गा पनि उहाँकी बुद्धि की अधिष्ठात्री हुन्। यी दुवै देवीले सम्पूर्ण जगतलाई नियन्त्रणमा राख्दछन्। विराट आदि चराचर जगत यिनीहरूकै अधीनमा छ। अतः श्री राधा र दुर्गालाई प्रसन्न गर्नका निम्ति नित्य निरन्तर उनीहरूको उपासना गर्नुपर्छ। नारद, पहिले श्री राधाको मन्त्रका बारेमा भक्तिपूर्वक सुन। श्री राधा यो शब्दको अन्त्यमा चतुर्थी विभक्ति लगाएर त्यसको अगाडि बन्ही जाय अर्थात् स्वाहा शब्द जोड्नुपर्छ। श्री राधायै स्वाहा। श्री राधाको यो षडक्षर मन्त्र अर्थ र धर्म र अर्थको प्रकाश पार्ने कुरा हो। यस मन्त्रको अगाडि ह्रीम प्रयोग गरेर यसलाई श्री राधा वाञ्छा चिन्तामणि मन्त्र पनि भनिन्छ। ह्रीम श्री राधायै स्वाहा यो मन्त्रको भगवान श्री कृष्णले पनि जप गर्नुभएको थियो। राधा देवी भगवान श्री कृष्णकी अधिष्ठात्री हुन्। राधा बिना श्री कृष्ण एक क्षण पनि बस्न सक्नुहुन्न। सम्पूर्ण कामना पूरा गरिदिने हुनाले यिनको नाम राधा भयो। राजमण्डलमा विराजमान भएर राधाले सबैलाई अभय प्रदान गर्छिन्। यी शान्त स्वरूपा देवी सधैँ शाश्वती यौवना बनिरहन्छन्। गोपिनीहरूकी स्वामिनी बनेर यिनी रत्नमय सिंहासनमा विराजमान हुन्छन्। यसकारण राधाको पूजा गर्दा पहिले उनको हृदयमा ध्यान गर्नुपर्छ। त्यसपछि सालग्रामको मूर्ति, कलश अथवा अष्टदल लेखिएको यन्त्रमाथि आह्वान गरेर विधिपूर्वक पूजा गर्नुपर्छ। नारदले भन्दछन्, भगवान श्री राधाको स्तोत्र सुनाउने कृपा गर्नुहोस् जसबाट राधा प्रसन्न हुन्छन्। भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद, नमस्ते परमेशानी रासमण्डलवासिनी रासेश्वरी नमस्तेस्तु कृष्ण प्राणाधिक प्रिये। भगवती राधाको प्रार्थना गर्दा, हे रासेश्वरी, हजुर कृष्ण की प्रिया हुनुहुन्छ, समस्त जगत की जननी हुनुहुन्छ। हजुरमा नै सरस्वती, सावित्री, शंकरी, गंगा, पद्मावती, षष्ठी र मंगल चण्डिका रूपमा विराजमान रहनुहुन्छ। तुलसी रूपा तिमीलाई बारम्बार नमस्कार छ हे दुर्गे, बारम्बार प्रणाम छ हे सर्वस्वरूपिणी, नमस्कार छ भनेर आराधना गर्नुपर्छ। अब नारदलाई भगवान नारायणले बताउनु भयो, नारद, अब भगवती दुर्गाको पूजाका विधानका विषयमा श्रवण गर। दुर्गा देवीमा जगतलाई घोर संकटबाट रक्षा गर्ने शक्ति र गुण छ। यही कारण जगतमा यिनको नाम दुर्गा नामबाट प्रसिद्ध छन्। शैवी र वैष्णवी पुरुषहरूद्वारा निरन्तर यिनको उपासना हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मनुप्रोक्त देवीको नवाक्षर मन्त्र हो। उपासकहरूका लागि यो कल्पवृक्ष समान छ। नवारण मन्त्रलाई ब्रह्मा, विष्णु र रुद्र 3 रूप अर्थात् ऋषि रूप भनेर भनिन्छ। गायत्री, उष्णेग र त्रिष्टुपी 3 छन्द हुन्। महाकाली, महालक्ष्मी र महासरस्वती देवता रूप हुन् भनेर रक्तदन्तिका, त्यस्तै गरी
दुर्गा एवं भ्रामरी 3 बीज रूप हुन्। नन्दा, शाकम्भरी र भीमालाई शक्ति स्वरूपा भनिन्छ। अब देवीका यन्त्रका विषयमा वर्णन गर्नुभयो भगवानले। छकोणले युक्त त्रिकोण यन्त्र बनाउनु पर्छ, जसको चारैतिर अष्टदल कमल रहोस्। शालग्राम, कलश यन्त्र, प्रतिमा, बाण चिन्हहरूको पूजा अथवा सूर्यमा एकनिष्ठ भएर भगवतीलाई आन्तरिक भावमा राखेर पूजा गर्नुपर्छ। यन्त्रको पूर्व कोणमा सरस्वती सहित ब्रह्मा, नैऋत्य कोणमा लक्ष्मी सहित भगवान श्रीहरि, वायव्य कोणमा पार्वती सहित शम्भुको पूजा गर्नुपर्छ। देवीको उत्तरतर्फ सिंहको, बायाँतर्फ महिषासुरको पूजाको नियम छ। छकोणमा क्रमशः नन्दजा, रक्तदन्ता, शाकम्भरी, शिवा, दुर्गा, भीमा र भ्रामरीको पूजा गर्नुपर्छ। अष्टदलमा ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, नारसिंही, ऐन्द्री र चामुण्डाको पूजा गर्नुपर्छ। पछि देवीका अरू नामहरूबाट पनि पूजा गर्नुपर्छ। त्यसपछि उहाँका आयुध सहित इन्द्र आदि देवताहरूको पनि पूजा गर्नुपर्छ। भगवतीको अगाडि सप्तशती स्तोत्रको पाठ गर्नुपर्छ, किनकि यस त्रिलोकमा यस स्तोत्रको समान अरू कुनै पनि स्तोत्र छँदै छैन। देवीलाई प्रसन्न गर्न पुरुषहरूले यस स्तोत्रको प्रतिदिन पाठ गर्नुपर्छ, जसले सप्तशती स्तोत्रको 1 अध्याय मात्र पाठ गर्दछ भने पनि उसलाई भगवती देवीले अनुकूल भएर फल प्रदान गर्नुहुन्छ। यसरी श्रीमद्देवी भागवत महापुराणको 50 अध्यायले पूर्ण भएको 9औं स्कन्धलाई प्रणाम गर्दै अब हामी 10औं स्कन्धमा प्रवेश गर्दैछौँ। 10म स्कन्धको प्रारम्भमा नारदजीले भन्नुहुन्छ, भगवान कुन कुन मन्वन्तरमा देवीको रूप कस्तो कस्तो आकारबाट प्रकट भएको हो, देवी महात्म्यले परिपूर्ण प्रसङ्गको वर्णन सुनाउने कृपा गर्नुहोस् भन्दा नारायणले भन्नुहुन्छ, महर्षि अब देवी महात्म्य सुना। यो महात्म्यको श्रवणको प्रभावबाट भक्तहरूको हृदयमा देवी भक्तिको प्रादुर्भाव हुन्छ। यस जगतमा सर्वप्रथम भगवान श्रीहरिको नाभि कमलबाट ब्रह्मा प्रकट हुनुभयो। प्रकट ब्रह्माका 4 मुख थिए। मनुं स्वायम्भुवं नाम जनयामास मानसात्, समानसो मनुः पुत्रो ब्रह्मणा परमेष्ठिनः। ब्रह्माले स्वयम्भू मनुलाई मानस पुत्रका रूपमा प्रकट गर्नुभयो। त्यसपछि उहाँले धर्म स्वरूपिणी सतरूपालाई मनबाट प्रकट गरेर स्वयम्भू मनुलाई के गर्नुभयो त पत्नीका रूपमा सुम्पिदिनुभयो। तत्पश्चात मनु क्षीर सागरको तटमा बसेर देवीको आराधना गर्न लागे। उनी निराहार रहेर के गरे, देवी भगवतीको उपासनामा तत्पर रहे। मनुले इन्द्रियलाई वशमा राखेका थिए। उनको तपस्या, प्रार्थना र आराधनाबाट देवी भगवती अत्यन्त प्रसन्न भएर उनको अगाडि प्रकट हुनुभयो र भन्नुभयो, राजन तिमीलाई के इच्छा छ, उचित प्रकारको वरदान माग भन्दा मनुले देवताहरूले पनि पाउन नसक्ने त्यस्तो असम्भव श्रेष्ठ र दुर्लभ वरको याचना गरे। स्वयम्भुव नाम गरेका मनुले भन्दछन्, हजुरको जय जय होस्, हजुर जगत धारिणी हुनुहुन्छ। हजुरको आज्ञाबाट यस जगतमा ब्रह्माले सृष्टि, विष्णुले पालन, रुद्रले संहार गर्नुहुन्छ। यम, वरुण, रुद्र, कुबेर, अग्नि, वायु आदि र शेष नाग पनि हजुरका अंशरूप हुन्। तसर्थ मेरो प्रार्थना के छ भने मैले गर्ने सृष्टि कार्यमा कुनै प्रकारको विघ्न बाधा नआओस्। तसर्थ प्रभु हजुरको, जसले हजुरको बाघ भव मन्त्रको अनुष्ठान गर्दछ, प्रभु हे भगवती त्यसको लक्षित काममा ढिलाइ हुँदैन। देवी हजुरको चिन्तन र आराधना गर्नेलाई सहजै भुक्ति र मुक्तिको प्राप्ति होस्। जसले अन्तर हृदयबाट हजुरको ध्यान गर्दछ उसलाई ज्ञान सिद्धि, कर्मयोगको सिद्धि र उसका पुत्र पौत्रको पनि वृद्धि होस्। हजुरको उपासना गर्नमा उनीहरूको मन सधैँ लागिरहोस्, यही मेरो प्रार्थना छ भनेर स्वयम्भू नाम गरेका मनुले भगवतीका अगाडि बिन्ती गर्नुभयो। यो प्रकारको कुरालाई सुनेपछि देवीले भन्नुभयो, मनु तिम्रो प्रार्थना अनुसार सबै कुरा पूर्ण हुनेछ। तिमीले भक्तिभावबाट बाघ भव मन्त्रको जप गरेको हुँदा म तिमीसँग अत्यन्त प्रसन्न छु।
तिम्रो राज्य निष्कण्टक हुनेछ, वंशवृद्धि गर्न क्षमतावान पुत्रहरू तिमीलाई जन्मिनेछन्। स्वयम्भुव मनुलाई वर दिएर देवी विन्ध्याचल पर्वततर्फ जानुभयो। यो त्यही विन्ध्याचल पर्वत थियो जो सूर्यको गति रोक्नका निम्ति आकाशतर्फ बढ्दै थियो। अगस्त्य नाम गरेका ऋषिले उसलाई रोक्नका निम्ति प्रस्तुत भएका थिए। अब भगवान नारायणले भन्नुहुन्छ, मुनिवर नारद, सबैलाई वर दिने भएकी देवी नै विन्ध्यवासिनी भनेर नामले प्रख्यात हुनुहुन्छ। उहाँले नै विन्ध्याचल पर्वतको शोभा बढाउनु भएको छ। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा यस विषयबारे ऋषिहरूले सुतजीसँग प्रश्न गरे। सुतजीलाई प्रश्न गर्दछन्, यो सौ विन्ध्याचलो रुद्धः कुम्भोद भव महर्षिणा भानु मार्गावरोधार्थम प्रवृत्यो गगनम स्पृशन। त्यो विन्ध्याचलको हो जो सूर्यको गति रोक्न आकाशतर्फ बढेको थियो। प्रभु, त्यो विन्ध्याचलको हो। किन उसले सूर्यलाई अथवा सूर्यको मार्गलाई रोक्ने प्रकारको दुष्प्रयत्न गरेको थियो? कसरी अगस्त्य ऋषिले उसलाई अगाडि बढ्न दिएनन् भनेर प्रश्न गर्नुभयो। सुतजी महाराजले भन्नुहुन्छ, ऋषिहरू हो, सबै पर्वतहरू मध्ये विन्ध्याचल पर्वत श्रेष्ठ पर्वत थियो। त्यस पर्वतको चारैतिर अनेक प्रकारका वृक्ष, लता, पुष्प, मृग, बराह, भैंसी, बाघ, स्याल, बाँदर, भालु, चञ्चल वनपशु आदि सधैँ वरिपरि घुम्ने गर्थे। देवता, गन्धर्व, किन्नर, अप्सरा आदि सबैलाई मनोभिलसित फल दिने भएका वृक्षहरूले त्यस पर्वतको शोभा अत्यन्त प्रकारले बढाएका थिए। एक समय देवर्षि नारद अत्यन्त प्रसन्न भएर भूमण्डलमा घुम्दा घुम्दै विन्ध्याचल पर्वतको नजिकै पुगे। देवर्षि नारदलाई देखेर विन्ध्याचल पर्वत उठ्यो। उसले प्रसन्नतापूर्वक नारदको पूजा गरेपछि सोध्यो, देवर्षि, भन्नुहोस्, हजुरको आगमन कहाँबाट भयो? हजुर आफ्नो मनको कुरा मलाई भन्नुहोस्। तब नारदले भने, पर्वतराज, यस समय म सुमेरु गिरीबाट आएको हुँ। त्यस पर्वतमा मैले इन्द्र, अग्नि, यम, वरुण आदि धेरै लोकहरू देखेँ। त्यहाँ मैले नाना प्रकारका भोग प्रदान गर्ने देवताहरू पनि देखेँ। यसरी नारदले हिमालय र सुमेरु पर्वतको धेरै धेरै प्रशंसा गरे। यो सुनेर विन्ध्याचलको मनमा अत्यन्त ईर्ष्याको उत्पत्ति भयो। अब विन्ध्यगिरीसँग वार्ता सकेर नारद ब्रह्मलोकतर्फ प्रस्थान गरे। यता नारदको कुरा सुनेपछि विन्ध्यको मनमा के भयो? दूषित पाप बुद्धिको उदय भयो। उसले मनमा नै सोच्यो, सूर्यले सबै ग्रह नक्षत्रबाट सम्पन्न भएर सुमेरु पर्वतको परिक्रमा गर्छन्। यही कारण त्यस पर्वतले आफूलाई सर्वश्रेष्ठ मानेको छ। अत म अब माथि उठेर सूर्यको मार्ग अवरुद्ध गरिदिन्छु। हेरौं त्यसपछि सूर्यले कसरी परिक्रमा गर्दा रहेछन्। मैले सूर्यको मार्ग रोकेपछि सुमेरु पर्वतको घमण्ड चूर हुनेछ, यस्तो प्रकारको विचार गर्यो। विन्ध्यले यस्तो विचार गरेर आफ्नो शिखरलाई आकाशसम्म फैलायो। ऊ सूर्यको प्रतीक्षा गर्न लाग्यो। प्रातःकालमा उदयाचलबाट सूर्य उदित भए। परान्न, अपरान्न, मध्याह्न, भूतबली आदिलाई सम्वर्धन गर्दै सूर्य क्रमशः दक्षिण दिशातर्फका लागि प्रस्थान गरे। सूर्य विन्ध्यको कारण अगाडि बढ्न सकेनन्। उनले के थाहा पाए भने उनको मार्ग के गरेको छ? विन्ध्यले रोकेको छ। यो स्थितिले गर्दा सूर्य अत्यन्त चिन्ताले मग्न भए। सूर्यको गति रोकिएपछि जगत स्वाहा र स्वधाबाट रहित भयो। स्वाहाकार पनि हुन छोड्यो, स्वधाकार पनि हुन छोड्यो। पश्चिम र दक्षिणका प्राणीहरू निद्रामा व्याप्त भए। उनीहरूका लागि रात्रि नै चलिरहेको थियो। उत्तरतर्फका प्राणीहरू सूर्यको तीक्ष्ण पापबाट के भएका थिए? तीक्ष्ण तापबाट, त्यो प्रकारको प्रकाशबाट, सूर्यको तापबाट अत्यन्त आत्तिएका थिए। यो अवस्थाले जगतमा हाहाकार मचियो। पितृहरूका श्राद्धहरू, तर्पणहरू पनि रोकिए। आत्तिएका इन्द्र प्रभृति सबै देवता भगवान शङ्करको शरणमा पुगे। शङ्कर सबैलाई साथमा लिएर विष्णुलोक भगवान श्रीहरि कहाँ जानुभयो। सबैले भगवान श्रीहरिको प्रार्थना गर्न लागे। सबैले प्रार्थना गर्दै भने, भगवान श्रीहरि, हजुर ध्रुवेश तथा जगतको उत्पत्तिका आदि कारण हुनुहुन्छ।
हजुरले कहिले कुर्म, कहिले शुकर, कहिले नृसिंह, कहिले वामन, परशुराम आदि अवतार लिएर जगतको कल्याण गर्नुभएको छ। जब जगतमा अधर्मी दुष्टहरूको प्रभाव बढ्दछ तब हजुरले विभिन्न अवतार लिएर जगतको कल्याण गर्नुभएको छ। प्रभु, हजुरले जमदग्नि पत्नी रेणुकाको कोखबाट जन्म लिएर दुष्ट क्षत्रियहरूको संहार गर्नुभएको छ। पापीहरूको भार पृथ्वीमा हुँदा हजुरले भगवान श्रीकृष्णको अवतार लिएर लोकको रक्षा गर्नुभएको छ। यस्ता हजुरलाई नमस्कार छ हे भगवान। आज हजुरले निन्दित यज्ञलाई उच्छेद र पशु हिंसालाई रोक्नका निम्ति बुद्धावतारलाई धारण गरिसक्नु भएको छ। जब अखिल जगत र म्लेच्छमय भएको थियो त्यस समयमा कल्की रूपमा हजुर जगतमा आउनु भएको थियो। प्रभु, यस जगतमा हजुरका अतिरिक्त अर्को दयाको सागर अरू कोही पनि हुनै सक्दैन। देवताहरूको दारुण प्रार्थनालाई सुनेर प्रसन्न हुनुभएका पुरुषोत्तम भगवानले सबै देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, देवताहरू हो, म तिमीहरूसँग प्रसन्न छु, इच्छाअनुसारको वर माग। श्री हरिको वचनलाई सुनेर सबै देवताहरू हर्षित भए। देवताहरूले भने, देवादिदेव, यस समय विन्ध्य पर्वत सूर्यको मार्ग रोकेर बसेको छ। हामीलाई पूजा होम आदिको भाग मिल्नका निम्ति दुर्लभ भयो। अब हामी के गरौँ, हामी कहाँ जाऊँ भनेर भगवानका समक्षमा अत्यन्त बिन्ती गर्न थाले। तब भगवान श्रीहरिले भन्नुहुन्छ, हे देवताहरू, भगवान श्रीहरिले भन्नुभयो, अगस्त्यो मुनिवर्योऽसौ वाराणस्यां समासते तत्तेजो वञ्चको गस्त्यो भविष्यति सुरोत्तमाः। आद्याशक्ति भगवती का उपासक मुनि अगस्त्य त्यस समय वाराणसीमा बसेका छन्। तिमीहरू त्यहाँ गएर मुनि अगस्त्यलाई प्रणाम गराएर प्रसन्न गरेर यस विषयमा याचना गर। भगवान श्रीहरिको अमृतमय वचनलाई सुनेर देवताहरू काशीपुरीमा गए। मणिकर्णिका घाटमा स्नान गरेर मुनि अगस्त्यको आश्रममा गए। उनीहरूले अगस्त्यको प्रार्थना गर्न लागे। देवताहरूले भने, हे भूदेव, हजुर द्विज गणका स्वामी हुनुहुन्छ। हजुर लोपमुद्राका प्राणनाथ मित्रावरणबाट प्रकट। हजुर सम्पूर्ण विद्याका भण्डार तथा शास्त्र योनिज हुनुहुन्छ। हजुर हामीबाट प्रसन्न हुनुहोस् भगवान। हामी विन्ध्याचल पर्वतबाट अत्यन्त सन्तप्त भएर अत्यन्त ठूलो दुःखलाई भोगिरहेका छौँ। देवताहरूको प्रार्थनालाई सुनेपछि अगस्त्य नाम गरेका ऋषिले हाँस्दै भने, देवताहरू हो, हजुरहरूको समस्याको समाधानका लागि मैले के गर्नु पर्यो? मेरो शक्तिबाट हुन सक्ने काम हजुरहरूले भन्नुहोस्, त्यसको पूर्णताका लागि अवश्य म प्रयत्न गर्नेछु। अगस्त्य नाम गरेका ऋषिको यो कुरालाई सुनेर देवताहरूले प्रार्थना गर्दै भने, महर्षि, विन्ध्य पर्वतले सूर्यको मार्ग रोकेको छ। त्रिलोकमा हाहाकार मचिएको छ। त्यस पर्वतको वृद्धिलाई रोकिदिने कृपा गर्नुहोस् भनेर ऋषिका समक्षमा बिन्ती गरे। देवताहरूको वचनलाई सुनेर अगस्त्य नाम गरेका मुनिले निवेदन गर्नुभयो, हजुरहरूको कार्य अवश्य पनि मैले पूर्ण गर्नेछु। तत्पश्चात अगस्त्य नाम गरेका मुनि सती लोपा मुद्राको साथमा तपो रूपी के गर्नुभयो, विमान चढेर आधा निमेषमा विन्ध्य पर्वतले बाटो रोकेको ठाउँमा पुग्नुभयो। मुनिलाई देख्न साथ विन्ध्य पर्वत कम्पायमान भयो। उसले मुनिलाई दण्डवत प्रणाम गर्यो। अगस्त्यको मन प्रसन्नताले पूर्ण भयो। प्रसन्न बदनो गस्त्यो मुनिर्विन्ध्यामथा ब्रवीत वत्सैव तिष्ठतावत्त्वं यावदागम्यते मया। त्यसै समय मुनिले विन्ध्यलाई भने, वत्स, तिमी तबसम्म यही अवस्थामा रहनु जबसम्म म फर्केर आउँदिन। यसो भनेर अगस्त्य नाम गरेका मुनि त्यहाँबाट हिँडे। बाटामा उनले श्रीशैल पर्वतलाई देखे। त्यसपछि उनले मलयाचलमा पुगेपछि त्यही नै आश्रम बनाएर बस्ने निश्चय गरे। विन्ध्य पर्वतमा रहनुभएकी देवी मनुद्वारा पूजित हुनुभयो। ती देवी जगतमा विन्ध्यवासिनी नामले प्रसिद्ध हुनुभयो।
तब नारायणले भन्नुहुन्छ, नारद यो भगवतीको प्रथम चरित्रको वर्णन हो। अब तिमी कुन विषयमा अथवा कुन प्रकारको कुरालाई सुन्न चाहन्छौ भनेर भगवान नारायणले नारदजीलाई प्रश्न गर्नुभयो। यसरी श्रीमद्देवी भागवत महापुराणको 10औं स्कन्धको 7औं अध्यायलाई यही नै विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। भक्तवृन्द, हाम्रो नयाँ युट्युब च्यानलमा यहाँहरू जोडिन चाहनुहुन्छ भने कृपया यसै भिडियोको पहिलो कमेन्टमा भिडियोको लिङ्क रहेको छ। उक्त लिङ्कमा छोएर, त्यो नीला अक्षरहरूमा छोएर हजुरहरू हाम्रो अर्को नयाँ च्यानलमा पनि जोडिन सक्नुहुनेछ।